नमस्कार, मेरो नाम सन्तोष खड्का। आजको यो भिडियोमा चाहिँ मैले अलिकति अर्थक्वेक डेटा फर्मेटलाई कसरी कन्भर्ट गर्ने भनेर अलिकति सानो एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले 12 वटा सपोर्टेड फर्मेटहरू, एउटा CSV फाइल, त्यो CSV फाइलबाट हामीले यति टाइपको फर्मेटहरुमा हामीले सजिलै कन्भर्ट गर्न सक्छौं। त्यसैको लागि यो कोड मैले प्रिपेयर गरेको छु। सबैभन्दा पहिले अब यसमा कोडले कसरी काम गर्छ भन्ने कुरा पनि बुझौं हैन। यसमा के छ भने सुरुमा हामीले के लाइब्रेरीहरु इम्पोर्ट गरेका छौं यसमा। त्यसपछि युजर इनपुटहरु भनेको कसरी काम गर्छ भने के चीजहरु चाहिँ माग्ने। अब एउटा हामीले डेटा फर्मेट तयार गर्नको लागि त्यसमा के चीजहरु चाहिन्छ भन्ने कुराहरु यो युजरसँगै इनपुट माग्छ यसले। मैले कसरी माग्छ भनेर पछाडी देखाउँछु। अनि त्यसपछि यसले के प्रोसेसहरु गर्छ। यहाँनेर इनपुट CSV input.csv फाइल भन्ने चाहिँ यसलाई चाहिँ हामीले यो पाइथन फाइल जानेर छ। यो पाइथन फाइल जानेर छ त्यहीँनेर यो इनपुट फाइललाई सेभ गर्नु होला। र यो इनपुट फाइलमा चाहिँ हाम्रो स्ट्रिङ डेटामा E हुन पर्यो, नर्दिङ डेटामा N हुन पर्यो र अप डाउन डेटामा चाहिँ Z आउन पर्यो हैन। अनि अब यसले चाहिँ हामीलाई यो अगाडि पछाडी अर्डर फरक भएर चाहिँ के पर्दैन। सुरुमा नर्थ, सुरुमा Z अथवा सुरुमा ईस्ट भएर के फरक चाहिँ पर्दैन। तर यो E N Z को भ्यालु चाहिँ यो जुन हाम्रो केस सेन्सिटिभ हुन्छ यो चाहिँ हैन। E छ नि क्यापिटल E नै राख्यौं, N छ नि क्यापिटल N नै राखौं यसमा, Z छ नि क्यापिटल Z। यसैको लागि मैले यो प्रिपेयर गरेको छु, त्यही भएर यसलाई चाहिँ अल्टर नगरौं। र तलको डेटाहरु त हामीले जे हाले पनि हुने भयो। अब तलको डेटाहरु छ हामीसँग। अब यो डेटाहरुले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ यही CSV फाइल छ। यो CSV फाइललाई मैले अब एउटा कुनै फर्मेटमा जुन चाहिँ वाइडली एक्सेप्टेड फर्मेटहरु छन् हैन, अर्थक्वेक डेटा फर्मेटहरु जस्तो MSEED हरु भयो हैन, सिस्टम अनि GSE, AH फर्मेट, Q फर्मेट, Y फर्मेट हैन, धेरै फर्मेटहरु छन्। GSE फर्मेटहरु भयो, यसैमा पनि लेखेको छ MSEED, SAC, GSE, SACXY, Q, SHASC, SLIST हैन। यो फर्मेटहरु जति पनि छ यो फर्मेटहरुमा हामीले कसरी काम गर्ने भनेर नै यो अलिकति यसमा डेटा कसरी कन्भर्ट गर्ने भनेर मैले यसमा दिन खोजेको। जस्तो अब यसको लागि चाहिँ हामीले मसँग यो केही पनि छैन मसँग। यहाँनेर एउटा सिम्पल एउटा इनपुट फाइल छ, अर्को एउटा पाइथन फाइल छ। यो पाइथन फाइल चाहिँ यो मैले ओपन गरेको पाइथन फाइल नै भयो। अनि यो इनपुट फाइल भनेको चाहिँ अघि मैले खोलेर देखाएको एक्सेल सिट जुन थियो त्यो एक्सेल सिट नै भयो, अथवा CSV फाइल भनौं। त्यो CSV फाइलबाट यसले रिड गर्ने भयो। अनि चाहिँ अब हाम्रो काम चाहिँ के भयो भने यसलाई रन गर्ने। यो कोडलाई रन गरिसकेपछि के चीजहरु इनपुट दिने भन्दाखेरि यसमा इन्टर इभेन्ट डेट इन YYYMMDD फर्मेट भनेको छ। यसमा जसरी दिएको छ यहाँ एक्जाम्पलमा जसरी दिएको छ त्यही डेट हाल्न सक्छौं। 2015-04-25 यसरी नै हाल्न पर्यो। पछि फेरि एरर दिन्छ हैन। जसरी यसमा भनेको छ सेम प्रोसेस फलो गर्ने। अनि इभेन्ट टाइम कति बजे आको अर्थक्वेक हो त भने 6 बजे र 11 मिनेटमा आको भने 06:11। त्यसपछि यसमा 00 हाल्न सक्यो। त्यसपछि स्याम्पलिङ टाइम स्टेप भनेर भनेको छ। त्यो भनेको चाहिँ कस्तो भयो भने हरेक डेटा कति टाइम इन्टरभलमा रेकर्ड गरेको भन्ने कुरा नै हो। जस्तो यो डेटा चाहिँ जस्तो मसँग यहाँनेर यो 0 भयो भने यो 0 मा छ भने 0.01 मा होला, यो 0.02 मा होला। यसरी यो अर्थक्वेक डेटालाई चाहिँ मैले यसरी यो राखेको भयो हैन। 0.03 यसरी भनेको 100 हर्ज स्याम्पलिङ फ्रिक्वेन्सी भयो भने 1 सेकेन्डमा चाहिँ 100 वटा डेटा लिने भयो यसले चाहिँ। भनेपछि यो चाहिँ मेरो टाइम भयो। टाइम स्टेप चाहिँ अब यसमा चाहिँ मैले अब हरेक डेटा यसबाट रिड गर्ने भन्दा नि टाइम स्टेप एउटा हाल्दिसकेपछि त्यसलाई अटोमेटिक एडजस्ट गरिहाल्छ। यो हालिराख्नु पर्दैन यो हैन। अहिले यो प्लट कसरी गर्ने भनेर देखाउँला मैले। यो हालिराख्नु पर्दैन। सिम्पल अब हामीले के गर्ने भने टाइम स्टेप चाहिँ 0.01 भयो यसरी। अब नेटवर्क आइडीहरु अप्सनल हो, यो हाले पनि भयो, नहाले एउटा के र्यान्डम टेक्स्टहरु हाल्न सक्यो हामीले। अहिले मैले के गरे भने KTP भनेर एउटा के हाल्दै, यसका लोकेसन आइडी पनि मैले KTM भनेर के लेखे। त्यसपछि स्टेसन आइडी पनि KTP के लेखे भयो, यो र्यान्डम टेक्स्टहरु भयो। अनि अब यसमा सपोर्टेड फर्मेटहरु माग्छ। यसले चाहिँ आउटपुट फर्मेट कुनमा निकाल्ने भनेर सोध्छ। त्यसपछि यहाँबाट हामीले जस्तो यहाँनेर छ त्यो एउटा कुनै हाल्दिए हुन्छ। MSEED जस्तो SAC, GSE, SACXY, Q यो फर्मेटहरु मध्ये कुनै एउटा फर्मेट सिलेक्ट गरेर यहाँनेर टाइप गर्दै हुन्छ। अहिले मैले MSEED फर्मेटमा निकाल्छु भने डेटा एक्सपोर्ट गर्छु भने मैले यसमा MSEED हाल्दैछु। त्यसपछि इन्टर गर्छु। इन्टर गरिसकेपछि उसले फाइल नेम सोध्छ। फाइल नेम भनेको चाहिँ त्यो एक्सपोर्ट गरिसकेपछि त्यो फाइलको नाम चाहिँ के राखेर सेभ गर्ने भनेर सोध्ने उसले हैन। मैले यहाँ जे नाम दिन्छु त्यो फाइल चाहिँ उतापट्टि त्यही नै दिन्छ भने चाहिँ अहिले मैले
आउटपुट भनेर के दिन्छु, इनपुट भनेर मेरो एक्सेल फाइल थियो, आउटपुट भनेर केही नाम दिन्छु। यो अप्सनल भयो, जेसुकै पनि नाम राख्न सक्यो। जुन फर्मेट चाहिँ अब आउटपुट डट एमसिड भनेर फाइल बनाउने भयो। यो चाहिँ एक्सटेन्सन राख्नको लागि, एक्सटेन्सन कुन फर्मेटमा एक्सपोर्ट गर्ने भन्ने भयो। यो चाहिँ आउटपुट निकाल्नको लागि है। अब यसलाई मैले आउटपुट हानेर चाहिँ मेरो यो डेटाहरू सबै अब प्रिपेयर भयो, सबै कोड रन भइसक्यो। अब यसमा मैले हेर्ने भने मेरो एसटी डेटा हेर्ने भने मसँग एसटीमा 3वटा स्ट्रिमहरू छ, एउटा स्ट्रिङ, एउटा नर्दिङ र अर्को अप डाउनवाला 3वटा डेटाहरू छ मसँग यहाँनिर। र अब यो डेटाहरू मैले एक्सपोर्ट गरेको डेटाहरू ठिक छ कि छैन भनेर प्लट त गरेर हेर्नु पर्यो त्यसको लागि हैन। अब त्यसको लागि चाहिँ मैले के गर्छु भने यसलाई मैले यो यहाँनिर एउटा चार्ट इम्पोर्ट गर्छु, एक्सेलमा प्लट गर्छु। यो एक्सेलमा प्लट गरेको चाहिँ म यो एकैछिनमा कन्टिन्यू गर्छु। ओके, मैले यो डेटाहरूको चाहिँ मैले यो अलिकति स्ट्रिङ नर्दिङ र अप डाउन फर्मेटमा यो मैले प्लट गरेको छु यहाँनिर। यो डेटालाई मैले इनपुट डेटा चाहिँ यो मेरो हैन, इनपुट डेटामा चाहिँ मेरो यो चिजहरू छ। अब यसलाई मैले अनि आउटपुट फर्ममा कन्भर्ट गरेको जुन फर्मेटहरू छ त्यो फर्मेटहरूको पनि मैले यसमा देखाउँछु। जस्तै यसमा मैले एउटा फर्मेट अब यसमा मैले इनपुट गरेको, अब यसमा मैले निकालेको डेटाहरूको हेर्ने हो भने डेटाहरूको प्रोपर्टिजहरू हेर्ने हो भने मैले के गर्न सक्छु यहाँनिर एसटी मात्रै भने चाहिँ अघि मैले डेटाहरू भने चाहिँ यो 3 स्ट्रिमहरू छ 3वटा। यसलाई अब 0 1 2 भनेर काउन्ट गर्न सकिन्छ भने चाहिँ ST0 हेर्ने हो भने ST0 भने चाहिँ मेरो स्ट्रिङ डेटा भयो, ST1 भनेको चाहिँ यहाँनिर स्ट्रिङ भयो, यो डेटा स्ट्रिङ डेटा भयो, यो डेटा चाहिँ नर्दिङ डेटा भयो। अनि ST2 भनेको चाहिँ के हुन्छ, ST2 भनेको चाहिँ भर्टिकल डेटा भयो। 3वटा डेटाहरू छ। अब यिनीहरूको डेटाहरू हेर्ने हो भने ST0 डट डेटा भनेर हेर्ने हो भने यसको डेटाहरू हेर्न सकिन्छ। 0.0348 0.0348 भने चाहिँ 0.0348 वाला डेटा चाहिँ मेरो के भयो, स्ट्रिङ डेटा भयो। यो ठिक छ। ST1 डट डेटा भनेको चाहिँ यो मेरो नर्दिङ डेटा हुनु पर्यो। यो भने चाहिँ 0.337 वाला, 0.337 भनेको चाहिँ नर्दिङ डेटा भयो, भनेको नर्थ साउथ डेटा भयो। त्यसै गरी अप डाउन डेटा चाहिँ मेरो कति हुनुपर्छ, ST2 डट डेटा भनेको चाहिँ -0.143 वाला डेटा चाहिँ मेरो अप डाउन डेटा भयो, -0.143 वाला डेटा चाहिँ मेरो अप डाउन डेटा भयो हैन। अब यसै गरी यसको प्रोपर्टिजहरू अघि हामीले हालेको स्ट्रिमको जुन प्रोपर्टिजहरू थियो त्यो प्रोपर्टिजहरू हेर्ने हो भने जस्तो मैले ST0 डट स्टार्ट्स भनेर हाल्ने भने यसले त्यसको प्रोपर्टिजहरू देखाउँछ। नेटवर्कको नाम के हालेको थिएँ, स्टेसनको नाम के राखेको थिएँ, लोकेसन के राखेको थिएँ, च्यानल कुन च्यानल हो, स्टिङ इस्ट वेस्ट च्यानल भयो हैन, स्टार्ट टाइम यस भयो। अनि त्यसपछि इन टाइम चाहिँ अटोमेटिक त्यसले हामीले दिएको टाइम स्टेपको आधारमा यसलाई अटोमेटिक बनाउँछ। र स्याम्पलिङ रेट 100 हर्ज भयो, हामीले नहाले पनि उसले अटोमेटिक अब 0.01 भने जस्तो यसको डेल्टा भनेको डेल्टा र यो भनेको त ठ्याक्कै रिभर्स भ्यालुहरू भयो भने चाहिँ 100 छ भने 0.01, 0.01 छ भने यो 100 हुने त हो हैन। नम्बर अफ पोइन्ट्स भने चाहिँ जतिवटा डेटा छ हाम्रो त्यो एक्सेल सिटमा भनेपछि यो एक्सेल सिटमा यहाँनिर 10,001 वटा डेटा छ हैन। यसै गरी मैले यहाँनिर काउन्ट गरेँ भने यो डेटाहरू यहाँबाट मैले कन्ट्रोल शिफ्ट डाउन एरो गरेर यहाँनिर हेरेँ भने यहाँनिर हेर्न सकिन्छ यो 10,001 डेटा नै छ हैन। अनि चाहिँ हाम्रो डेटा र यहाँनिर हामीले हालेको सबै ठिक छ, यसमा कुनै पनि केही पनि बिग्रेको छैन। अनि क्यालिब्रेसनहरू यताउता केही गरेको छैन। एट्रिब्युट यो भनेको उसको एउटा फर्मेट मात्रै यिनीहरूलाई दुईटालाई परेन भने चाहिँ। त्यसै गरी ST1 डट स्टार्ट्स भनेर हेरेँ भने मैले यसको प्रोपर्टीहरू मैले यहाँबाट हेर्न सक्छु। यहाँनिर यो चाहिँ कुन भयो, नर्थ साउथको भयो। ST1 भनेको चाहिँ नर्थ साउथ हुने भयो। त्यसपछि ST2 भनेको चाहिँ के हुने भयो, 2 डट स्टार्ट्स भनेको चाहिँ के भयो, अप डाउन डेटा भयो भनेपछि यो भर्टिकल डेटा छ। यही चिजलाई मैले त एक्सपोर्ट गरेँ यहाँनिर। अब मैले एक्सपोर्ट गरिसकेपछि यो डेटा त यहाँनिर आउँछ हैन। यो स्टफ मैले अघि यसमा आउटपुट डट एमसिड भनेर मैले एमसिड फर्मेट यो पहिलेकै एउटा कुनै एउटा फाइल बनाएको थिएँ मैले, त्यो आएको। यसमा चाहिँ अहिले हामीले बनाएको चाहिँ आउटपुटको नाम हामीले आउटपुट नाम दिएर बनाएको हो नि त हैन। भनेपछि यसलाई चाहिँ मैले अब यसैमा प्लट गरेर पनि हेर्न सक्छु, अथवा जस्तो यसमा प्लट गर्नु पर्यो भने चाहिँ के गर्ने, ST0 लाई प्लट गर्नु पर्यो भने ST0 डट प्लट हानेर यति गरिदिएपछि यसले प्लट गर्छ, यो सिग्नललाई प्लट गर्छ। अब ST0 भनेको त यो स्ट्रिङ हो। स्ट्रिङ अब मेरो ठिक छ कि छैन भनेर हेर्न मन लाग्यो भने यहाँनिर त मैले बनाएको छु नि हैन, यहाँनिर मैले बनाएको छु अघि भर्खरै। यो स्ट्रिङको डेटाहरू हेर्ने भने यहाँनिर हेरौँ त यो डेटा र यो डेटा मिल्नुपर्छ है हैन। यहाँनिर हेर्ने भने यो अलिकति यहाँ जिगज्याग जस्तो छ, यहाँ अलिकति खाल्डो जस्तो छ, अनि त्यसपछि फेरि माथि पिकमा गएको छ। अनि अब यहाँदेखि आउँदाखेरि लगभग यो टाइमहरू यसमा हेर्ने भने कति टाइमदेखि स्टार्ट भएर कति टाइममा इन्ड भयो, यसको नामहरू सबै यसले दिन्छ यहाँनिर। यो चाहिँ अब स्ट्रिङको डेटा प्लट गरेको भयो। त्यसै गरी अब मैले यसमा
यसमा यो अब बिजी हुन्छ यसलाई कन्ट्रोल डट थिचेर फेरि यसको कर्नेल रिस्टार्ट गर्नुपर्छ हैन यसको रिस्टार्ट गरिसकेपछि त्यसपछि फेरि हामीले अर्कोलाई यसैलाई यही चीजलाई फेरि हामीले रन पनि गर्न सक्छौं त्यसमा कुनै समस्या छैन जस्तै यसलाई फेरि अघि जस्तो रन हान्ने भने मैले अघि आउटपुट भन्ने एउटा जुन फोल्डर दिएको थिएँ त्यसैको लागि अब यसमा मैले एकैछिन मैले यसमा अहिले कन्ट्रोल डट यसलाई फेरि रिस्टार्ट गर्दिए है अहिले एकैछिन मैले यो ठिकै छ यो नामहरु दिउँ के छैन ल यसलाई म फेरि रन गर्छु यसलाई रन गरिसकेपछि यसले डेट माग्छ अहिलेकै डेट हान्छु जे राखेको छ अहिले एक्जाम्पलमा त्यो डेट हान्छु 04 25 06 11 00 त्यसपछि 0.01 त्यसपछि अहिले केटीपी हान्छु सबैको केटीपी अनि त्यसपछि अहिले मैले अघि MSEED बनाएको थिएँ भने अघि मैले MSEED डेटा बनाएको थिएँ अब मैले अर्को एउटा कुनै फर्म्याट बनाउँछु त्यो फर्म्याट चाहिँ फेरि त्यसमा पनि आएको हुनुपर्छ यहाँ SU फर्म्याट छ यो SU फर्म्याटलाई मैले लिन्छु भने यहाँ SU हानिसकेपछि फाइल नेम के राख्ने भन्छ अब यसलाई मैले out1 भनेर नाम दिन्छु out1.su भनेर फाइल बनाउँछ त्यसपछि यसमा मैले इन्टर गरिसकेपछि फाइल बनिसक्नुपर्छ यहाँ मैले यो इन्टर हानेपछि यो मेरो यो इन्टर हान्ने बित्तिकै चाहिँ के हुनुपर्छ यो फाइल चाहिँ मेरो यो यहाँ आएको हुनुपर्छ यसलाई म एकचोटी फेरि डेटा कन्भर्जन यो फाइल हेर्ने भने output1.su भनेर आइसकेको छ नि हैन अब यही डेटाहरु चाहिँ मैले जस्तो अघि मैले स्ट्रिङ नर्दिङ डेटाहरुलाई प्लट गरेको थिएँ हैन अब यहाँ st1.plot भनेर हाने भने st1.plot भनेर यसरी टाइप गर्ने बित्तिकै यसले के गर्छ st1 डेटालाई प्लट गरिदिन्छ अब st1 भनेको त्यो नर्दिङ डेटा हो अब नर्दिङ डेटा हाम्रो ठीक छैन भनेर चेक पनि गर्नु पर्यो नि हैन अब चेक गर्नको लागि हेर्ने हैन यो अलिकति यहाँ एकैचोटी यो डब्लु शेपको यहाँ बनाइरहेको छ हैन एकचोटी ठुलो ग्यापमा डब्लु शेपको जस्तो बनाइरहेको छ भने यहाँ हेर्ने भने यो डेटा र यो डेटा पनि मिल्छ भने चाहिँ नर्दिङ डेटाहरु पनि हाम्रो ठीक छ हैन यो फर्म्याटमा रिड गरेको छ अब यो त मैले बनाएको फर्म्याट भयो भने चाहिँ अर्को लास्ट एउटा भर्टिकलको लागि हो भर्टिकलको लागि त नमिल्ने कुरै भएन हैन त्यो मिलिहाल्छ त्यसमा कुनै समस्या भएन अब त्यसपछि मैले के गर्छु भने यो त मैले बनाएको एउटा फाइल कन्भर्जन गरेको मैले नै बनाएको उसमा पाइथन उसमा रन भइरहेको छ हैन अब अर्को थर्ड पार्टी सफ्टवेयरबाट हामीले रन गर्दै फाइल खुल्छ कि खुल्दैन भनेर एउटा यो GFC भन्ने एउटा राम्रो सफ्टवेयर छ यो डाउनलोड गर्न सक्नुहुन्छ यो फ्री सफ्टवेयर हो हैन डाउनलोड GFC भनेर गुगल गर्नु भने आइहाल्छ यो GFC लाई मैले रन गरेर मैले जुन एक्सपोर्ट गरेको फाइल हो त्यसलाई रन गराउँदाखेरि मेरो प्लटहरु र त्यसमा भएको प्रोपर्टीहरु सबै सेम आउनु पर्यो हैन अब यसमा मैले के गर्छु यसमा जान्छु र यसमा मैले अहिलेलाई एउटा डेस्कटपमा के यहाँ मैले डेस्कटपमा मेरो फाइल राखेको छु यो फाइललाई चाहिँ मैले यहाँ एक्सेस गर्छु यहाँ मैले डेटा कन्भर्जन भित्र यहाँ मैले अहिले एक्सपोर्ट गरेको फाइल हो अघि एक्सपोर्ट गरेको फाइल हो दुईटै फाइल मैले ओपन गरेर देखाउँछु पहिले MSEED लाई देखाउँछु MSEED मा हेर्ने भने 1 भनेको के छ यसमा इस्ट वेस्ट छ 2 भनेको नर्थ छ 3 भनेको भर्टिकल छ कम्पोनेन्ट ठीक छ नामहरु मैले दिएकै नामको आधारमा राख्छ यो नाम भने चाहिँ यो केटीपी राखेको भएर यसले kt_kt दिएको छ यसलाई चाहिँ सुरुमा जुन हामीले पाइथनमा नाम दिने बेलामा त्यो पाइथनमा नाम दिँदाखेरि चाहिँ जुन यसमा हैन यो नेटवर्कको नाम चाहिँ हामीले दुई वर्डको थर्ड तीनवटा हैन दुईटा मात्रै लेटरको राख्यो भने चाहिँ यसले यहाँ दुईटा लेटरको मात्रै नेम त्यो दुईटा लेटरको र यसको त्यसपछि पछाडीको नाम स्टेसन आइडीहरु दिन्छ त्यसपछि स्टार्ट टाइम यो भयो एन्ड टाइम अटोमेटिक क्याल्कुलेसन गर्छ यहाँ हेर्ने भने 06 12 40 अनि यहाँ पछि हेर्ने भने हाम्रो स्याम्पलिङ फ्रिक्वेन्सी स्याम्पलिङ रेट नम्बर अफ स्याम्पल्स ड्युरेसन के छ यसले एकदम पर्फेक्ट उसमा यसले रिड गरिरहेको छ यसले हैन यसमा कुनै पनि प्रब्लमहरु छैन अब यसलाई यहाँनेर पनि कम्पेयर गर्न सक्यो अघिको एक्सेल सिटमा हामीले एक्सपोर्ट गरेको डेटालाई कम्पेयर गर्ने भने स्ट्रिङ डेटा भनेको हेरौँ त यो स्ट्रिङ डेटा भनेको सबैभन्दा माथि स्ट्रिङ डेटा यो स्ट्रिङ डेटा भयो स्ट्रिङ डेटामा हेर्ने भने माथिपट्टि अलिकति पिक गएको छ त्यसपछि तलपट्टि ड्रप भएको छ हैन यहाँनेर यसरी आएर यहाँ अलिकति ग्याप जस्तो देखिएको छ भने चाहिँ यो स्ट्रिङ डेटा ठीक छ त्यसैगरी नर्दिङ डेटा भनेको यो सेकेन्ड वाला डेटा नर्दिङ डेटा भयो यसमा अलिकति यो डब्लु शेपको यसरी आइरहेको छ यहाँ डब्लु शेपको अलिकति यो देखिरहेको छ त्यसैगरी यो भनेको चाहिँ भर्टिकल डेटा हैन फ्रिक्वेन्सी भर्टिकल डेटामा यसमा अलिकति फ्रिक्वेन्सी लो जस्तो देखिन्छ कम्पेयर माथिको भन्दा भनेपछि यसको पनि हेर्ने भने भर्टिकल डेटा पनि एकदम पर्फेक्ट जस्तै यसमा छ त्यसरी नै आइरहेको छ भने चाहिँ हामीले इम्पोर्ट गरेको हामीले जुन एक्सपोर्ट गरेको डेटा छ त्यो भनेको चाहिँ अरु थर्ड पार्टी सफ्टवेयरले पनि सजिलै रिड गर्न सक्छ अब यो डेटालाई हैन जस्तो मैले अघि SU फर्म्याटको डेटा पनि एक्सपोर्ट गरेको थिएँ यो output.mseed भनेर थियो अर्को out1.su भन्ने डेटा छ यसलाई पनि मैले ओपन गरे भने सेम प्लट नै
सजिलै खुल्छ यसले पनि हेर्ने भने यसमा चाहिँ अब कम्पोनेन्ट चाहिँ तीनवटा भर्टिकल आएको छ हैन यसमा एसयु फर्मेट भएकोले गर्दाखेरि यसको बिग्रेको एमसीड फर्मेटमा हामीले एक्सपोर्ट गर्ने भने कम्पोनेन्टहरु पनि कुनै पनि यसमा प्रब्लम आउँदैन अब यसमा जुन यसको यो नामहरु छ हैन यसको हामीले दिएको नामहरु छ एसयु फर्मेटले चाहिँ हामीले दिएको नामहरु एक्सेप्ट नगर्ने भएकोले गर्दा यस्तो आएको मात्रै हो यसमा त्यसबाहेकको बाँकी सबै चीजहरु हेर्ने भने सबै चीजहरु ठीक छ यसमा माथिको र यहाँ तलको हेर्ने भने कुनै चीजहरु पनि के पनि फरक छैन हैन भनेपछि यसमा कति टाइममा अब ड्युरेसन चाहिँ कति यसमा चाहिँ स्टार्ट टाइम र इन टाइमको आधारमा दिन्थ्यो भने यसले ड्युरेसनको आधारमा 1 मिनेट 40 सेकेन्ड 0.1 सेकेन्डको जतिको हैन 40.01 सेकेन्ड जति चाहिँ यसमा गएको देखिन्छ भने चाहिँ यो डेटाहरु माथि पनि हाम्रो सेम नै छ भने चाहिँ यसरी चाहिँ हामीले यो स्क्रिप्टको हेल्पबाट चाहिँ हामीले सजिलै यसरी हामीले डेटा कन्भर्जन गर्न सक्छौं यसमा टोटल 12 वटा फर्मेटहरु छन् 12 वटा फर्मेटमा जुनसुकैमा पनि हामीले एक्सपोर्ट गर्न सक्छौं जस्तो अब यसमा मैले SAC फर्मेटमा अझै एकचोटी देखाउँछु SAC फर्मेटमा कन्भर्ट गर्दा के हुन्छ भनेर यसमा जस्तो मैले यसलाई एकचोटी अघिको यो प्लट रन भइरहेको छ यसलाई चाहिँ मैले इन गर्दिन्छु र एकचोटी SAC फर्मेटमा पनि निकालेर हेरौँ न अलिकति इन्ट्रेस्टिङ छ यो ल यसलाई मैले फेरि रन गर्छु अहिले नाम डेटहरु यही नै राख्छु अहिले मैले 2015 04 25 06 11 00 0.01 ल एनपी भनेर राखे यसको नाम केटीपी र अब मैले यसलाई SAC फर्मेटमा कन्भर्ट गर्छु भने चाहिँ एसएससी SAC लेख्छु त्यसपछि इन्टर गर्छु त्यसपछि फाइल नेम चाहिँ मैले out2 भनेर दिन्छु यसको नाम चाहिँ out2 यसलाई इन्टर गरिदिन्छु अब यति गरिसकेपछि मैले बनाएको जुन फाइल थियो त्यो फाइल देखाउँछु यहाँनेरबाट मैले डेटा कन्भर्जन भित्र यसमा फेरि यसै भित्र रिफ्रेश गर्नु पर्यो यसलाई यहाँनेर हेर्ने भने out 1 2 3 भनेर चाहिँ SAC फर्मेटले चाहिँ इन्डिभिजुअल जुन सिग्नलहरु छ स्ट्रिङको छुट्टै बनाउँछ नर्दिङको छुट्टै बनाउँछ र जेडको छुट्टै बनाउँछ हैन जस्तै यसमा मैले यही जीएफसी मा यसलाई इम्पोर्ट गरेर हेरे भने मैले यसमा इम्पोर्ट सिग्नलमा गएर मैले SAC एउटा SAC फर्मेटलाई इन्पुट गरे भने यहाँनेर हेर्ने हैन यो स्ट्रिङ फर्मेट मात्रै लिएर आइरहेको छ यसले कम्पोनेन्टलाई लिएर आइरहेको छ भने चाहिँ यसरी चाहिँ हामीले इन्डिभिजुअल फाइल फर्मेटहरु जति पनि छ त्यसमा यो 13 वटा सपोर्टेड यो फर्मेटहरु छन् जुन यति वटा सब फर्मेटहरु छ भने प्राय हामीलाई सबै जति पनि वाइडली एक्सेप्टेड भने चाहिँ सिधै अब हामीलाई एउटा प्रब्लम के छ भने डाइरेक्ट CSV डेटालाई हाम्रो रिड गर्न सक्दैन जस्तो यो जीएफसी मै जाने भने नि यसले डाइरेक्ट अब CSV फाइललाई रिड गर्न सक्दैन यसले हैन यसमा फाइललाई चाहिँ CSV फाइललाई डाइरेक्ट रिड गर्दैन यसले पनि त्यो एक्सेप्टेड फाइल फर्मेट्सहरुमै ल्याएर अनि त्यसपछि मात्रै रिड गर्छ भने चाहिँ डाइरेक्ट अब CSV फाइललाई जस्तो सुकै फर्मेटमा पनि हामीले कन्भर्ट गरेर त्यसपछि त्यसलाई फ्युचर युजमा हामीले सजिलै युज गर्न सक्छौं हैन यसलाई चाहिँ मैले अपस्पाई भन्ने जुन लाइब्रेरी छ त्यसलाई हेल्पमा लिएर मैले कन्भर्जन टुल बनाएको हो हैन I hope तपाईहरुलाई यो युजफुल हुन्छ होला हैन ओके थ्यांक्स फर वाचिङ है त यति नै गरे यो भिडियोमा